दुई वर्षभित्र सम्पन्न गर्ने गरी सरकारले 2073 असार 29 गतेदेखि निर्माण थालेको पथलैया बिरगन्ज छ लेनको व्यापारिक मार्ग एउटा रुखका कारण रोकिएको छ। आयोजनाको म्याद पटक पटक थप गरिए तापनि गत फागुनदेखि एउटा रुखका कारण निर्माण कार्य रोकिएको हो। स्थानीय वासीले 25 मिटर समयमै नछाड्दा र निर्माण कम्पनीको ढिलाइका कारण लम्बिएको राष्ट्रिय योजना विगत केही महिनादेखि भने एउटा रुखका कारण रोकिएको थियो। गत फागुनमा पाइपलाइन विस्तारका क्रममा 9 किलोमिटर सडकको 25 मिटर भित्रका सबै रुख काटिए पनि पथलैयादेखि 1 किलोमिटर दक्षिणमा रहेको उक्त रुख टिम्बर कर्पोरेसन अफ नेपाल TCNले छपान गर्दा छुट्याएपछि अहिले रुख काट्न निकुञ्जले रोक लगाएको आयोजनाले जनाएको छ। एउटा रुखले गर्दा देखिएको नीतिगत उल्झन र समस्याले सिङ्गै नेपाल सरकारको विकास नीतिलाई समेत गिज्याइरहेको छ। एउटा रुखले यत्रो पथलैया बिरगन छलेनको सडक एसियाली हाइवेको मापदण्डको सडकलाई अल्झाइदिने काम भएको छ, जुन आरक्षबाट भएको छ, पर्सा निकुञ्जबाट भएको छ। यसले चाहिँ विकासका अवरोध साथै नेपाल सरकारको नीतिलाई चाहिँ गिज्याइरहेको मैले देखेको छु। पर्सा राष्ट्रिय निकुञ्जको स्वरुख सडक विभागले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेसम्म काट्न नमिल्ने अडान दिएपछि आयोजनाको काम समेत प्रभावमा परेको थियो। रुखकै कारण समस्या आएपछि आयोजनाले विवादास्पद रुख नकाटी सडक निर्माण सम्पन्न गर्ने तयारी गरेको छ। गरेर सबै रुख काट्यो र काट्ने क्रममा चाहिँ एउटा रुख चाहिँ छुटेको छ। अब पाइपलाइनको काम सकिसक्यो, अहिले चाहिँ निकुञ्जले त्यो एउटा रुख काट्नलाई फेरि पनि इआईए गर्नुपर्छ भन्ने खालको कुरा भएको कारणले हामीले त्यसलाई काटेका छैन। हाल करिब 10 वटा पुल समेत निर्माणको 58% र सडकतर्फ करिब 62% काम सकिएको आयोजनाले जनाएको छ। सडक विस्तारको काम आगामी पुष मसान्तसम्ममा सक्ने तयारी छ। करिब 5.5 अर्बको लागतमा बिरगन्ज पथलैया व्यापारिक मार्ग विस्तार गर्न लागिएको हो। बाह्रबाट इन्दीप कोइरालाको रिपोर्ट।